नमस्ते सबैजनालाई। मेडिकल स्टुडेन्ट सपोर्ट ग्रुपबाट हामीले आज एउटा जुम मिटिङ गरेर आयोजना गरेको यो प्रोग्राममा सबैलाई स्वागत छ। र आज हाम्रो यस मिटिङमा मेडिकल स्टुडेन्टमा यो कोरोना महामारीले गर्दाखेरि के कस्तो असरहरू परेको छ र उहाँको मानसिक स्वास्थ्यमा के कस्तो असरहरू परेको छ त्यसबारेमा केही कुराहरू सुन्न र सुनाउनको लागि र त्यसको केही हामी के कस्तोहरू भोगेका छौँ त्यो हाम्रो भोगाइ सुनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। र आज आउनुभएका सम्पूर्ण साथीहरू तथा डाक्टर जगदम्बा पण्डित र डाक्टर शरद कोइराला सरलाई स्वागत गर्दछौँ। र आज आउनुभएका साथीहरू आफ्नो केही सानो इन्ट्रोडक्सन दिन सक्नुहुन्छ? नमस्कार, म आयुष कोइराला फ्रम काठमाडौँ। रिसेन्टली म सेकेन्ड इयर बिडिएस स्टुडेन्ट र जस्ट अहिले सेकेन्ड इयर बोर्ड एक्जाम दिएकै कसरी सोसाइटीलाई कसरी चेन्ज गर्ने, यस्तो पेन्डेमिसिटीमा पनि कसरी चेन्ज गर्ने भन्ने कन्फ्युजन भएर क्लियर कट आइडिया लिनको लागि थ्याङ्क यू फर इन्भाइटिङ मी एज वेल। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ आयुष पुटासैनी हो। म चाहिँ एमबीबीएस सेकेन्ड इयर वीरगन्जबाट पढिरहेको छु। अब यो पेन्डेमिकको टाइममा चाहिँ अब हामीलाई आफ्नो पढाइको स्ट्रेस छुट्टा यो डिफ्रेन्ट लाइक अब यो स्ट्रेसेसहरू छ। जस्तै हामी लाइक अब काठमाडौँमा चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्टहरूलाई अक्सिजन पुगिरहेको छैन। अब यसमा पनि हामी मन त सोध्छ कि केही गरौँ भनेर अक्सिजन दिउँ अथवा कसरी नै कसैको ज्यान बचाउँ भनेर मन लाग्छ, तर प्र्याक्टिकली पोसिबल छैन। सो यसले यो स्ट्रेस साथसाथै आफ्नो लाइक बहुमूल्य समय पनि बितिरहेछ, यतिकै केही नगरिकन केही प्रोडक्टिभ भइरहेको छैन, आफ्नो टाइम यसै गइरहेछ भनेर एउटा टेन्सन पनि छ र डर पनि छ कि यो टाइमले गर्दाखेरि पछि मेरो क्यारियरको फ्युचरमा केही इफेक्ट हुन्छ कि हुँदैन, यो पनि डर छ। सो त्यही डर र यो स्ट्रेसलाई थोरै ह्यान्डल गर्नलाई चाहिँ थोरै ह्यान्डल अथवा केही गर्ने कि आफ्नो म्यानेजमेन्ट अफ टाइम गर्न सिक्नको लागि चाहिँ आज म यो सेसनमा चाहिँ म चाहिँ जोइन भएको हो। अनि यहाँ सर र म्यामले चाहिँ बडो धेरै कुरा सिक्न सकिन्छ कि भनेर आएको। नमस्ते, मेरो नाम चाहिँ पोषण सापकोटा हो। म चाहिँ हाल काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्समा 17 ब्याच अर्थात् 6औं सेमिस्टरको इक्जाम दिएर बसिरहेको छु। अनि खासमा हामी मेडिकल स्टुडेन्ट भएपछि जहिले पनि अरूको सोच्दा अहिले कस्तो अवस्था आउँदो रहेछ भने आफ्नै सोच्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसले गर्दा चाहिँ हामीमा विभिन्न चिन्ताहरू हुँदो रहेछ। झन् हाम्रो चाहिँ पढाइ मानसिकताहरू झन् कमजोर हुँदै जाँदो रहेछ होइन। त्यही कारणले चाहिँ मेरो साथी यो एक्सपिरियन्स मैले आफ्नो साथीलाई सुनाउँदाखेरि चाहिँ उसले चाहिँ अब नेपाल के अरे मेडिकल सपोर्ट ग्रुप उसले मलाई सजेस्ट गर्यो। अनि त्यहाँनिर आउँदाखेरि चाहिँ मैले आफूले जस अहिले अलिक कन्फिडेन्ट भएको फिल गर्छु र यो म जस्तै मेरो साथीहरूलाई पनि हुँदो रहेछ। यो भनेको नर्मल हो, हामी अरूको सोच्नाले चाहिँ आफूलाई नै अलिअलि हुँदो रहेछ। अब झन् त्यसलाई चाहिँ अपरेट गर्दै कति हामी राम्रो हुँदै जाने भन्ने सिक्न सक्दो रहेछौँ। अनि अझै यस्तै अब आफ्नो तथा अरूको पनि दुःख कसरी हामीले उनीहरूलाई काउन्सिलिङ गर्ने भन्ने सिक्दै जाने रहेछौँ र जस्ट फेसिट गर्नुपर्छ भनेर सिकेका छौँ। अनि अझै यस्तै कुराहरू यस सपोर्ट ग्रुपबाट सिक्नेछु र अझै फेलोसिपहरू नयाँ साथीहरूसँग हुँदै जानेछ भन्ने विश्वास गर्छु। धन्यवाद। नमस्कार सबैजनालाई, म रोहित पासिङ श्रेष्ठ भक्तपुरबाट हाल काठमाडौँ युनिभर्सिटी हस्पिटल तुलकिल हस्पिटलमा तेस्रो वर्ष एमबिबिएसको छात्र हुँ। अनि यो सपोर्ट ग्रुपमा चाहिँ म लगभग भयो होला 10-12 महिना। फर्स्ट कोभिड लकडाउनको 2020तिरबाट सुरु गरेको। अनि आफूमा धेरै परिणत पाएँ, लाइक आफ्नो मानसिक स्वास्थ्यमा देखि लिएर आफ्नो पढाइमा धेरै मैले यहाँबाट सिक्न पाएँ। अनि धेरै सरहरू म्यामहरूको विचारहरू र साथीहरूको आफूले फेस गरेको स्ट्रेसहरूको बारे, आफूले मेडिकल शिक्षामा मेडिकल स्टडिजमा पाएको डिफिकल्टिजहरू एक्सपिरियन्सहरूको बारे सुनेर धेरै कुरा पनि सिकियो। साथै लकडाउनको समय सदुपयोग कसरी गर्न सकिन्छ बारे पनि हामी चाहिँ धेरै कुराहरू गऱ्यौँ, बहसहरू गऱ्यौँ।
त्यसैले अहिलेको यो नेपालमा कोभिड-19 को दोस्रो महामारी समय चलिरहेको अवस्थामा पनि आफूलाई कसरी समाजमा उतार्न सकिन्छ, आफू मेडिकल स्टुडेन्ट भएको हेतु चाहिँ के गर्न सकिन्छ, समाजलाई कसरी गएर सहयोग गर्न सकिन्छ भन्ने कुराहरूको पनि डिस्कस गर्दै आइरहेका छौँ। साथै अहिलेको यो सानो टक सेसनमा पनि यसकै निमित्त आएको छु म। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिलेको सन्दर्भमा आएर चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामी अहिले सानो बहस गर्न गइरहेका छौँ। हामीलाई कृपया साथ दिनु होला। धन्यवाद। ल सबैजनालाई धन्यवाद। अब यो चाहिँ नेपालीमा छ नि कुरा, दुःख चाहिँ बाँड्यो भने घट्छ हैन, अनि सुख चाहिँ बाँड्यो भने बढ्छ भन्ने जुन छ नि, त्यो भने जस्तै अब आफ्नो चाहिँ अनुभवहरू, आफ्नो चाहिँ समस्याहरू, आफ्नो चाहिँ के सोचाइहरू छ त्यो चाहिँ कसरी एकअर्कासँग चाहिँ सेयर गर्ने भन्ने हिसाबले चाहिँ यो सपोर्ट ग्रुप सुरु भएको हो। अब अर्को हिसाबले भन्दाखेरि अनि जुन आफ्नो परिस्थिति आफू जे भोगिरहेछ, जेबाट गइरहेछ त्यो चाहिँ अरूसँग भन्नलाई पनि एउटा चाहिँ एकदम सेफ ठाउँ चाहियो हैन, भन्दा फेरि सुनिदिने ठाउँ चाहियो, अथवा सुनेको कुरा चाहिँ जताभावी चाहिँ हल्ला नगर्दिने अथवा चाहिँ सुरक्षित हुने ठाउँ चाहियो। यस्तो ठाउँ चाहिँ हामी पहिला पढ्दाखेरि पनि खासै धेरै थिएन जस्तो लाग्थ्यो। अब अहिले चाहिँ झनै कम भएको छ। अब तपाईँको यो सेलफोन इन्टरनेट गर्दाखेरि मान्छेसँग कनेक्सन यतिकै पनि यो लकडाउन अगाडि पनि कम थियो मेडिकल स्टुडेन्टहरूलाई। लकडाउन भएपछि त त्यो अलिअलि भएको पनि झन् घट्यो। त्यो गर्दा अब यो स्टुडेन्टहरूलाई एउटा चाहिँ अलिक सेफ ठाउँमा डिस्कस गर्ने, एकअर्कालाई चाहिँ सेयर गर्ने, सहयोग गर्ने, आइडियाहरू राख्ने, केही भएन भने आपसमा चाहिँ कुराकानी गर्नलाई सेफ ठाउँ कसरी बनाउने भन्ने हिसाबले चाहिँ तपाईँहरूले भन्नु जस्तै हामी पनि पर बसेर के गर्ने त भनेर भुटभुटी हुँदाखेरि यो धेरै मध्ये यो एउटा गर्न मिल्ने सजिलो काम चाहिँ अलि सजिलो तरिकाले गर्न मिल्ने काम हो भनेर सुरु गरेको हो। मैले चाहिँ सोचे भन्दा लामो, सोचे भन्दा राम्रो भइरहेछ। तपाईँहरू सबै आउनुभयो अनि तपाईहरुलाई चाहिँ हामीले तपाईहरुलाई सिकायौं जस्तो लाग्यो होला। हामीले चाहिँ तपाईहरुबाट पनि टन्न। आज यो ग्रुप हामीले सुरु गरेको त शरद डाक्टर साहबले र मैले केही गरौँ न त भनेर सुरु गरेको 1 वर्ष पनि पुरा हुन लागिसक्यो। अनि जुन रूपमा तपाईहरुको सहभागिता छ र कति क्युरियस र केही कुरा कौतूहलताका साथ तपाईहरु जाँगर लगाएर बिहानकै कहिले बिहान 7 बजे नै उठेर कहिले रातिसम्म बसेर हामीले जसरी एकअर्कासँग सँगै आएर दुःख पनि बाँडेका छौं र सुख पनि बढाएका छौं। अब यही क्रममा यो अब अहिले अनसर्टेनिटी, अहिले अब के हुन्छ अनिश्चित कालमा कोभिडले गर्दाखेरि सबैलाई हाम्रो अघिल्लो सेसनमा सबैलाई पिर परिरहेको रहेछ। अब के गर्ने, 1 वर्ष पनि कट्न लाग्यो भनेर। अनि त्यही कुरामा हामीले गफ गरेकै कुरा कतै हाम्रो अरु पब्लिकहरुलाई पनि केही सहयोग हुन्छ कि अब मेडिकल स्टुडेन्ट भनेको त धेरै नै स्ट्रेसफुल हुन्छ। कति पढ्नु पर्छ, कति जाँच हुन्छ, कति कुराहरु टार्गेटमा सबै कुरा गर्नुपर्ने एकदमै स्ट्रेसफुल तनावपूर्ण हुन्छ। यसै नै पनि सबैतिरबाट परिवारको एक्सपेक्टेसन सबैले गर्दाखेरि अब यही बेलामा एकअर्काले के सोचिरहेका छौं, कसरी आफ्नो दिन बिताइरहेका छौं, कसरी आफूलाई समाजमा युजफुल भएको गराइरहेका छौं, अरूलाई सुन्दाखेरि केही म सहयोग प्राप्त हुन्छ कि भनेर सुरु गरेका हौं। र के छ त आज के बारेमा कुरा गर्ने हो त प्रमित? धन्यवाद सबैजनाले। र विगत 1 वर्षभन्दा धेरै भइसक्यो यो कोरोना महामारीले गर्दाखेरि, र यसमा पहिलो वेभ र सेकेन्ड वेभहरूले गर्दाखेरि धेरै मान्छेहरूको ज्यान गइरहेको र आफन्तहरू पनि हामीले पनि अनुभवहरू गरेका छौँ। आफ्नो वरिपरिको मान्छेहरू बिरामी परिरहेको, त्यसले गर्दाखेरि हामी स्टुडेन्टहरूको हाम्रो व्यक्तिगत जीवन यसको साथसाथै हाम्रो यो पढाइमा पनि धेरै असरहरू परिरहेका छन्। र यो सम्बन्धी यसले गर्दाखेरि हामी विद्यार्थीहरूमा एन्जाइटी, स्ट्रेस, अनि त्यसपछि फियर र यो के हुने हाम्रो पछि यो हाम्रो एकाडेमिकमा हुन सक्ने अनसर्टेनिटीहरूले गर्दाखेरि चाहिँ एकदमै स्ट्रेसमा छौँ। र त्यो अनुसारले चाहिँ हामीहरू कसरी योसँग कोप गरिरहेछौँ, कसरी यो महामारी र हाम्रो मेन्टल हेल्थ यो लाई कसरी हामी साथसाथै राम्रो एकदम हेल्दी
तरिकाले लगाउन सक्छौँ यसको लागि आज हामी डिस्कस गरिरहेका छौँ र यसबाट हामी सम्पूर्णलाई सोध्न चाहन्छु तपाईँहरूलाई यो के कस्तो असरहरू परिरहेको छ तपाईँहरूको मानसिक स्वास्थ्यमा कस्तो प्रभावहरू आएको छ यो यसले गर्दाखेरि तपाईँहरूको पढाइमा कस्तो प्रभाव आइरहेको छ केही कुराहरू बताइदिनुहोस् होला। हजुर यस्तो डे बाई डे हेर्दाखेरि यो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ डाटा चाहिँ एसेन्डिङमै छ नि कोभिडको सफरर्सहरूको डाटा एसेन्डिङमा छ। यसले गर्दा हामीलाई त एकदम डिप्रेसिङ सिचुएसनमै छौँ हामी। र मेडिकल स्टुडेन्ट र नन मेडिकल पर्सनलहरूको फरकमा के हुनुपर्छ भन्दा मेडिकल स्टुडेन्टलाई नै त्यो फेस गर्नुपर्छ त्यस्तो डिप्रेसिङ सिचुएसन, नन मेडिकललाई नै फेस गर्नुपर्छ। तर हामी मेडिकल स्टुडेन्ट भएको हिसाबले चाहिँ कसरी सोच्नुपर्छ हामीले कसरी चाहिँ यसलाई हाम्रो टाइमलाई यस्तो टाइममा यस्तो क्रुसियल टाइममा हामीले आफ्नो टाइमलाई कसरी मोबिलाइज गर्न सक्छौँ भन्ने कुरो हुन्छ मेन चाहिँ। अनि त्यसलाई चाहिँ त्यो राम्रोसँग मोबिलाइज भएन भने चाहिँ वी विल गो थ्रु मेनी मेन्टल स्टप्स होइन। त्यसले गर्दाखेरि हाम्रो डेली वर्कमै अलि फरक आउन सक्छ, डेली हेबिट्सहरूमै फरक आउन सक्छ। त्यही सिक्नलाई चाहिँ यो सेसन जोइन भएको म चाहिँ। अरू साथीहरूको कुरो चाहिँ के छ अब सुन। यो सेसन म जोइन हुनुको अर्थ म चाहिँ के हो भन्दाखेरि हाम्रो जस्तै लास्ट इयर 1 वर्ष जति लकडाउन भयो पेन्डेमिकले गर्दाखेरि त्यो टाइममा अब त हाम्रो त्यो बेला एक्जाम चलिरहेको थियो, पढ्नु पर्छ भनेर एउटा दिमागमा थियो कि एक्जाम राम्रो गर्नु पर्यो भनेर। अब एक्जाम सकेपछि के छ दिमाग अब पढ्नुको टेन्सन त भएन। अब यसलाई आफ्नो लाइफलाई कसरी बेटर बनाउने, आफ्नो सोचलाई कसरी बेटर बनाउने, आफ्नो एउटा ड्रिम हुन्छ जस्तै मान्छेहरू भागिरहेको हुन्छ यो ड्रिम पुरा गर्नु छ भनेर, त्यो तर्फ आफूलाई कसरी बढाउने र आफ्नो टाइमलाई जस्तै यो टाइम त पछि गएपछि फिर्ता आउँदैन, त्यो टाइमलाई कसरी युटिलाइज गर्नुपर्ने र आफ्नो हेल्थ केयर फिजिकल र सेल्फ मेन्टल र फिजिकल दुइटै हेल्थ केयर कसरी गर्नुपर्ने र यही कुराहरू सिक्नलाई चाहिँ म सेसन जोइन भएको। मैले चाहिँ आफ्नो इन्ट्रोडक्सनमै किन यो सेसन जोइन गरेको छु भनेर अगाडि नै भनिसकेँ। त्यही पनि किन यो सेसन जोइन गरेँ भन्दाखेरि चाहिँ त्यही हो आफ्नो मेन्टल हेल्थको लागि हो होइन। अनि कस्तो छ अरू साथीहरू अब विभिन्न कलेजहरूमा उनीहरूले कस्तो फिल गरिरहेको हुन्छ यो यस्तो यो कोभिड पेन्डेमिक छ होइन। अहिले अब कसैको क्लासहरू भएको छैन जस्तोखेरि पनि अब जुम भनेर अब जस्तै अब यही उसमा चाहिँ लकडाउन भरिमा अब म पहिला चस्मा लाउँदैन थिएँ, अहिले ल्यापटपमा धेरै एक्सपोजर भएर अहिले चस्मा लाउनु पर्यो होइन। अनि त्यस्तै अब यस्तै सोचाइहरूले चाहिँ कति अरूलाई पनि फरक पार्दो रहेछ त्यो बुझ्न पनि। अनि आफूले मानसिकता बलियो बनाउनको लागि पनि मैले यो सेसन चाहिँ जोइन गरेको हो। प्रश्नको उत्तर दिनु पर्दा चाहिँ प्रमित साथीले चाहिँ पढाइको बारे सोध्नु भएको थियो। अब पढाइ अहिले र पहिलेको डिफ्रेन्स पाएको चाहिँ अहिले लगभग म्याक्सिमम अनलाइन भएको छ है। अनलाइन पढाइ नेपालमा पहिला त्यस्तो कुनै कारणवश चाहिँ त्यस्तो मैले थाहा पाएको चाहिँ यो फर्स्ट टाइमै हो। यो अनलाइन टेक्नोलोजीबाट अहिले पढाइ भइरहेछ जहाँ पनि सानो बच्चाहरूदेखि लिएर अहिले मेडिकल शिक्षा पनि थ्योरी पार्ट चाहिँ लगभग सबै अनलाइनै भइरहेको छ। यसले गर्दा चाहिँ एउटा एजुकेसन प्याटर्नमा चाहिँ हल्का चेन्ज आएको छ। टिपिकल एजुकेसन सिस्टम र अहिलेको मोडर्न यो अनलाइन एजुकेसन सिस्टमले चाहिँ चेन्ज ल्याए भएर चाहिँ अहिले यो नयाँ टेक्नोलोजीमा एड्याप्ट गर्न चाहिँ हल्का गाह्रो नै भइरहेछ। अनलाइन हुन्छ, डिस्ट्र्याक्सन बढी हुन्छ। घरमै अब एउटा रुममा बस्यो, एउटै पोस्चरमा बसिराख्यो, अनि त्यसले गर्दा चाहिँ कसैलाई ढाड दुख्ने हुन्छ, कसैलाई डिस्ट्र्याक्सन बढी हुन्छ, कसैलाई अब नेपालकै हिसाबले भन्नुपर्दा चाहिँ धेरैको चाहिँ अब यो नेटवर्क प्रब्लम भइरहेको हुन्छ, कसैको घरमा नेट हुँदैन, त्यसले गर्दा चाहिँ गाह्रो भइरहेको हुन्छ। कसैलाई साथीले भने जस्तै आँखामा कमजोरी आउन थाल्छ। त्यस्तै प्रब्लमहरू चाहिँ अहिले
यो नयाँ एजुकेसनल सिस्टम आएदेखि चाहिँ फरकहरू आउँछ। मेडिकल शिक्षामा भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ मेनली चाहिँ अब यो प्र्याक्टिकल बेस एजुकेसन हुने भएकोले चाहिँ हामीलाई चाहिँ अहिले हल्का गाह्रो भइरहेछ। बिरामीहरूसित अगाडि बसेर केसहरू बुझेर के बिमारी रहेछ भनेर बुझेर पढ्नुको साटो अहिले कोठामा बसेर लाइक एनी अदर एजुकेसन चाहिँ प्र्याक्टिकल्ली बेस नभएर चाहिँ पढिराख्नु परेछ। त्यो चाहिँ हल्का गाह्रो हो। तर अहिलेको यो समयमा चाहिँ जस्तै अहिले युट्युब आएको छ, भेरियस सफ्टवेयरहरू छन्। अब मेडिकल सिस्टमकै भन्दाखेरि म्यारो, प्रेप्ल्याडरहरू धेरै एउटा प्लेटफर्म छ जसबाट चाहिँ हामीले राम्ररी सिक्न पनि सकिन्छौँ है। हामीले युज पनि गर्दै आइरहेको छौँ। त्यसलाई युटिलाइज गर्न सक्यो भने चाहिँ हाम्रो शिक्षामा आएको चाहिँ एक कोप अप गर्न चाहिँ हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ। म्याम म जस्तै मैले सेल्फ केयरको कुरा गरेँ, त्यो हिसाबले म हेर्दाखेरि चाहिँ मैले अब एक्जाम पछाडि त कसलाई पढ्नु मन लाग्छ र कोही पढ्दा पनि पढ्दैन। त्यस्तो टाइमलाई चाहिँ म कसरी युटिलाइज गर्नु भन्दाखेरि आफ्नो फेभरेट सोजहरू भयो, जस्तै सिरिज, मुभिज एन्ड अल होइन, र आफ्नो एउटा नयाँ हबी डेभलप गर्ने क्या। जस्तै मलाई फोटोग्राफी पहिला केही पनि आउँदैन थियो, अनि अहिले बिस्तारै आफ्नो स्टार्टिङ गर्न थाल्यो कि फोटोग्राफी यो गर्न मिल्छ, यो गर्न सिकिन्छ होइन। लाइक अब नयाँ घरमा बसेर अरूहरू त फोटोग्राफी गर्न मिलेन, त्यही घरमा वरिपरिको फ्लावर्सहरूको फोटोग्राफी भयो अथवा आफ्नो स्काइजको डिफ्रेन्ट कलरहरू चेन्जेस हुन्छ। मेरो घरको छतबाट चाहिँ माउन्टेन्सहरू एकदम मजाले देख्छ क्या, त्यो माउन्टेनको समटाइम क्लिक गरिदिन्छु। अथवा कुनै बेला लाइक क्लाउड्सको आफ्नो सेप बनाइरहेको हुन्छ, त्यो बनाएर त्यो क्लिक गरिदिन्छु होइन। जस्तै नयाँ हबी ट्राई गरिरहेको छु कि, नयाँ हबी ट्राई गर्ने जस्तै त्यही। अनि पछि डेली अब आफ्नो फिजिकल हेल्थलाई गर्दाखेरि एक्सर्साइजहरू गर्ने भयो आधी घन्टा 1 घन्टा जति। अनि आफ्नो लाइक पुरानो फ्रेन्ड्स, स्कुल फ्रेन्ड्स जस्तो लाइक हाम्रो अब टाइम बिजीले गर्दाखेरि अथवा आफ्नो पढाइले गर्दाखेरि कतिसम्म कनेक्ट हुन पाइन्न नि त। अनि आफ्नो स्कुल फ्रेन्ड्सहरूसँग रिकनेक्ट भयो, लाइक आफ्नो एउटा पुरानो मेमोरिज रिलिभ गर्यो होइन। त्यस्तै ट्राई गरिरहेको छु, जसले गर्दाखेरि आफ्नो लाइक मेन्टल पनि ठिक राम्रै होस्, मेन्टल हेल्थ पनि र फिजिकल हेल्थ पनि राम्रै होस् भनेर जस्ट ट्राई चाहिँ गरिरहेको छु। अब लाइक कतिको गरेछु त मलाई थाहा भएन, बट जस्ट थोरै थोरै भयो भने मलाई हेल्प चाहिँ गरिरहेछ। रोहितले कसरी गरिरहेछ? मेरो अहिले यो लकडाउन कोभिड-19 को सेकेन्ड वेभ भनौँ न, लकडाउन चाहिँ पहिला चाहिँ मैले आफ्नै त्यही आयुषले भने जस्तै हबिजहरू, आफ्नो हबिजहरूलाई युज गरेर, जस्तै अब कहिले किचन नजाने मान्छे गएर नयाँ नयाँ खानेकुरा बनाउन सिकेर, बेकिङ गरेर आफ्नो हुन्छ नि। अनि मलाई पनि फोटोग्राफी गर्न मन छ, मैले त्यो पनि मोबाइलबाट गर्थेँ। त्यसलाई पनि अझ निखारेर धेरै एडिटिङ स्किल्सहरू सिकेर, अनि लगभग धेरै यस्तै वेबिनारहरू एटेन्ड गरेर, अनि अनलाइन प्लेटफर्ममा भइरहेको रिसर्च वर्कसपहरू चाहिँ एटेन्ड गरेर चाहिँ गर्दै थिएँ। अब यो लकडाउनमा पनि सुरु हो। अस्तिसम्म त एक्जामै थियो, अनलाइन एक्जामको टाइममा चाहिँ अब त्यही पढाइ नै गरियो, त्यस्तो केही गरेन। अनि लगभग यो एक्जामको अन्तदेखि चाहिँ अहिले कोभिड कनेक्ट नेपाल भन्ने एउटा भोलिन्टियरी पोर्टल सिस्टम बनेको छ, जसमा चाहिँ मैले आफ्नो 2 घन्टा समय दिइरहेको छु, जसमा चाहिँ बेड रिक्वेस्टदेखि लिएर अक्सिजन रिक्वेस्टहरू पनि आउँदो रहेछ। त्यसमा दाइ दिदीहरूसँग बसेर, टेक्निकल सपोर्टका साथीहरूसँग बसेर चाहिँ अहिले म भोलिन्टियरिङ गर्दै आइरहेको छु। त्यसमा चाहिँ लगभग अहिलेको विकराल अवस्थाहरू चाहिँ मैले नजिकबाट बुझ्न पाएको छु। लाइक कस्तो अवस्था छ हस्पिटलहरूमा, बेडहरूको अहिले एकदम अभाव छ, अक्सिजन प्लान्टहरू चाहिँ एकदम ओभर प्रोडक्सनतिर लागिरहेको छन्, तर पनि मान्छेको निडहरूलाई फुलफिल गर्न पाएका छैनन्। अनि यो बेलामा त मन आत्तिन्छ नि होइन रोहित? हामी अब मेडिकल प्रोफेसनमा भएपछि त हामीले अरूलाई हेल्प गर्न चाहने, जुन हेल्प गर्न त्यो हामी इमोसनली पनि यति एम्पैथिक हुन्छौँ कि मान्छेसँग। त्यो कसरी म्यानेज गर्ने आफ्नो स्ट्रेसलाई? अब कतिजनाको फोन, तिमीले भन्नुभयो त पहिले फोन आउँछ भनेर, अब कतिले बेड चाहियो अथवा अक्सिजन चाहियो, रुँदै फोन गर्नुहुन्छ होला, कसरी ह्यान्डल गर्छौ त? लाइक मैले दिनको चाहिँ 9-10 कलहरू आउँछ। कोहीलाई बेड चाहिएको हुन्छ, कोहीलाई अक्सिजन चाहिएको हुन्छ। अनि अब मैले अहिलेसम्म ह्यान्डल गरेकोमा चाहिँ धेरै जसो चाहिँ त्यस्तो क्रिटिकल केसहरू चाहिँ छैन, तर क्रिटिकल केस आएपछि चाहिँ
आफूलाई एकदम गिल्ट फिल हुने रहेछ कि लाइक आफूसँग भएको चाहिँ कन्ट्याक्टहरू हुन्छ, कन्ट्याक्टहरूले फोन कहिले चाहिँ उठाउन नसक्ने हुन्छ, त्यसो गर्दा चाहिँ उहाँले चाहिँ एकदम हामीलाई तारमतार फोन गरिराख्ने, भेट मिलाइदिन्न, लाइक एज इफ वी नो द रिसोर्स, लाइक हामीसित चाहिँ कन्ट्याक्ट मात्र हुने हो, हामीले चाहिँ त्यही कन्भे गरिदिने हुन्छ। तर एटलिस्ट त्यो कन्भे गरेर पनि धेरैलाई चाहिँ धेरै सपोर्ट मिलेको पाएको छु मैले। लाइक उहाँले चाहिँ कल ब्याक गरेर हामीले तपाईँको मार्फत पाएको कन्ट्याक्टबाट चाहिँ हामीले भेट पायौँ, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ भनेर चाहिँ पोजिटिभ भाइब्सहरू चाहिँ आउने भयो त्यहाँबाट। अर्को कुरा चाहिँ अब कुनै कल चाहिँ एकदम आफू अब कन्ट्याक्ट त दिएको हुन्छ, अब त्यता बेड नभएको हुन्छ अवस्था, कतै अक्सिजन नभएको हुन्छ, अनि उहाँले चाहिँ अब रुँदै फोन गर्नुहुन्छ। त्यस्तो गर्दा चाहिँ आफूलाई पनि एकदम नरमाइलो लाग्छ। लाइक आफैले गर्दा चाहिँ अहिले यता यो कन्ट्याक्ट नदिकन यो कन्ट्याक्ट दिएको उहाँलाई सजिलो हुन्थ्यो कि उहाँको कोही बस्नुहुन्थ्यो कि भनेर चाहिँ अर्को भावहरू प्रकट हुन थाल्छ। त्यस्तो भएर चाहिँ हल्का गाह्रो हुन्छ। त्यसलाई कोपअप गर्न चाहिँ हामी चाहिँ अब एभ्री डे भनौँ कि एभ्री अल्टरनेट डेजमा चाहिँ हाम्रो चाहिँ कोअर्डिनेटरहरूले चाहिँ एउटा रिफ्लेक्सन सो गराउने, लाइक अरूले पनि त्यस्तो फेस गरेको छ भनेर त्यो आफ्नो भाव पोख्दा चाहिँ लाइक मेरो मात्र यस्तो नहुँदो रहेछ, अरूको पनि भएको रहेछ। लाइक नेपालमा अब यो बेड चाहिँ स्कार्सिट नै भएको छ, अक्सिजनहरू चाहिँ नपाएकै रहेछ। आफू मात्र होइन रहेछु, अरू पनि त्यस्तै रहेछन् भन्ने भयो। अरू साथीहरूले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? अब त्यस्तो बेलामा त तपाईँ मात्र हुनुभएको छैन होला, अरू साथीहरूलाई पनि त्यस्तो सिचुएसन परेको होला नि। हजुर हजुर, अरूको सुनौँ। म चाहिँ आफ्नो कुरा गर्नु पर्दाखेरि यो सेकेन्ड वेभको आज लगभग 15 दिन जति भइसक्यो होइन। नेपालमा पनि धेरै केसेसहरू बढिरहेको छ र यसले गर्दा हाम्रो कलेज र होस्टेल बन्द भएकोले घरमा चाहिँ लकडाउन आइसोलेसनमा बसिरहेको छौँ र यसमा चाहिँ हाम्रो एक्लो अनुभव गर्ने होइन, अनि त्यसपछि डर लाग्ने खालकोहरू भयो होइन, एन्जाइटी आउने। त्यसले गर्दा म चाहिँ अलिक हाम्रो स्ट्रेस म्यानेजमेन्ट गर्न खोजिरहेको छु, अनि त्यसपछि एन्जाइटीको लागि एन्जाइटी म्यानेजमेन्ट गर्न खोजिरहेको छौँ। र हाम्रो यो खाली समयमा केही आफ्नो रुचिहरू हबीहरू पुरा गर्ने, जस्तै घरमा आउँदाखेरि दिदीलाई खाना पकाएर सहयोग गर्ने होइन, अनि मिठो मिठो पकाएर खाने, र त्यसपछि मुभी हेर्ने। र मैले एउटा बुक पनि पढिरहेको छु होइन, बियोन्ड गुड एन्ड इभिल बुक पढिरहेको छु। र त्यसपछि खाली समयमा फोनबाटै साथीहरूसँग कुरा गरेर र के कस्ता साथीहरूले कसरी गरिरहेको छ त्यो गरिरहेको छौँ। र म चाहिँ केही मेरा साथीहरूलाई, कोरोना सङ्क्रमित भएका साथीहरूलाई चाहिँ कसरी उहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल राखिरहेको छ त्यसको बारेमा चाहिँ उहाँहरूसँग कुरा गरेर पनि गरिरहेको छौँ। अरू कसैले पनि यस्तै सिचुएसनमा जानुभएको छ जो साथीभाइले फोन गर्नुभएको छ, अथवा मलाई आफूलाई थाहा छ केही गर्न सकिँदैन, अथवा मैले केही गर्न नसके जस्तो रियलाइज अथवा त्यस्तो भएको? आयुष? मैले चाहिँ त्यसरी आयुष हजुर मेरो चाहिँ पर्सनल्ली त्यसरी फोन आउँदैन धेरै। तैपनि म चाहिँ केही न केही त्यही कोभिड रिलेटेड स्टफ्सहरू नै सोसल मिडियाजमा सेयर गर्छु, सो द्याट एभ्री वान बिकम्स अवेर होइन। अनि हाम्रो हस्पिटलमा, हाम्रो पिपल्स डेन्टलमा नि अहिले नयाँ 14 भेन्टिलेटर्सहरू चाहिँ लन्च भएको थियो, अनि त्यो इन्फर्मेसन मैले सेयर गरेको थिएँ। तर पर्सनल्ली फोन चाहिँ आएको छैन मलाई चाहिँ। सो मेरो केसमा चाहिँ सोसल मिडिया नै सबभन्दा बेस्ट प्लेटफर्म छ अहिलेको लागि मैले सेयर गर्ने कुराहरू, कोभिड रिलेटेड स्टफ्सहरू। थ्याङ्क यू। अर्को आयुषलाई के भन्नु छ? अब रोहितले भन्नुभयो नि गाह्रो हुँदो रहेछ अथवा त्यो पश्चाताप हुन्छ भनेको भन्दाखेरि। म्याम त्यो बेला छैन, जस्तै हामीहरू लाइक डेली 4 to 5 बजीतिर डेली अपडेटहरू आउँछ नि केसेसको र डेथको।
डेथको थियो प्लस डेथ अब अहिले चाहिँ आजको दिन चाहिँ घटेको छ लकिली। र अर्को दिन चाहिँ म्याक्सिमम हामी हाइएस्ट नम्बर अफ डेली क्रस गरेर हुन्थ्यौँ। अनि अर्को न्युजहरू जस्ट न्युज फिडहरू फेसबुकको न्युज फिड हेर्दाखेरि लाइक 14 जनाले अक्सिजन नपाएर लाइक ज्यान अकालमै ज्यान गुमाउनु पर्यो भन्दाखेरि चाहिँ आफूलाई नराम्रो लाग्थ्यो, किनकि लाइक अब पछि गएर हामी पनि त्यही कुरालाई प्रिपेयर्ड हुनु पर्यो नि त। त्यसको लागि चाहिँ थोरै आफूलाई नराम्रो लाग्थ्यो। अनि अब मेरो आफ्नो पोइन्ट अब जति म गर्न सक्छु चाहिँ मैले लाइक डिफ्रेन्ट न्युज आर्टिकल्सहरू पढेँ होइन। कोभिडको लागि लाइक प्रोन पोजिसनमा सेचुरेसन कसरी बढाउने, अनि पछि कुन कुन लाइक फुड्सहरूले इम्युनिटी बढाउँछ, अनि पछि लाइक कुन कुन मेडिसिन्सहरू लाइक अहिले एभाइलेबल छ त्यसको ट्रिटमेन्टको लागि, यस रिलेटेड कुराहरू चाहिँ म्याक्सिमम आफ्नो लाइक फेसबुक वालमा सेयर गरेर हुन्थेँ। त धेरै जस्तो फ्रेन्ड्सहरूले चाहिँ राम्रो फिडब्याक दिइरहेको छ, राम्रो गरिरहेको छ यताउति भनेर त्यो चाहिँ गरेर हुन्थेँ। ओके, धन्यवाद आयुष भाइ। अब होइन यस्तो छ, यो समस्या ठुलो छ, सबै हामी सबैलाई थाहा छ होइन। अनि अर्को हिसाबले चाहिँ अब यो लकडाउन भएपछि तपाईँको हाम्रो नियमित चाहिँ जुन रुटिन छ त्यो चेन्ज भएको छ। अलि अर्को एक हिसाबले अलिकति धेरै टाइम छ। त्यो टाइमलाई चाहिँ राम्रोमा कसरी युज गर्ने होइन, त्यो ठुलो समस्यामा पनि सानो सानो अपर्च्युनिटीहरू कहिलेकाहीँ त्यो सानोबाट ठुलो अपर्च्युनिटी जाने हुन्छ। त्यो पाटोमा चाहिँ कसरी हेरिरहेछ होइन, अब आफ्नो सेल्फ केयर कसरी गरिरहेको छ। अनि बिस्तारै तपाईँको चाहिँ अरूलाई सहयोग गर्दाखेरि जुन मजा आउँछ, जुन सन्तुष्टि आउँछ, त्यसको त केही रिप्लेसमेन्ट छैन। फेरि त्यस्तो अपर्च्युनिटीहरू हेर्ने अनि आफ्नो बारेमा कसरी गर्ने भन्ने चाहिँ कसरी गरिरहनु भएको छ भन्दाखेरि पोषण भाइले चाहिँ के गर्नुभएको छ त? यस्तोमा समस्याको कुरा धेरै गऱ्यौँ, त्यसमा चाहिँ कसरी ट्याकल गर्ने अथवा त्यसको चाहिँ यो सानो मौकालाई कसरी सदुपयोग गर्ने भन्नेमा के गर्दै हुन्छ त पोषण भाइले? पोषण भाइको बत्ती गएको छ अरे। ल पोषण भाइ हेर्नु न भनेपछि अब को छ जानुहुन्छ त? रोहित भाइले चाहिँ के गर्नुभएको छ? समस्या भन्नुभयो तपाईँले, चाहिँ अरू के गर्दै हुनुहुन्छ तपाईँले? लाइक टाइम त अब लिजर टाइमै छ है अहिलेलाई। लिजर टाइम भयो पनि आफूलाई यो लिजर टाइमलाई जति सक्दो प्रोडक्टिभ बनाउनुतिर चाहिँ लागिरहेको हुन्छु म चाहिँ जहिले। अनि यसको लागि चाहिँ अब डेली रुटिनमा त चेन्जेसहरू आउँछ। लाइक अब कलेज, आफ्नो एउटा कलेज भएपछि चाहिँ 8 बजेदेखि लगभग 12 बजीसम्म क्लास हुन्थ्यो। अनि त्यसपछि पोस्टिङहरू हुन्थ्यो, त्यही अनुसार टाइम टेबल थियो। तर अहिले घरमा आएर चाहिँ बस्दाखेरि चाहिँ अनलाइन क्लासेसहरू चाहिँ अनिश्चित हुन्थ्यो कि यो क्लास भनेर हुन्छ। अनि टिचरहरूको अनअभाइलेबिलिटी, अब व्यस्तताको कारण चाहिँ क्लासहरू सिफ्ट भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ टाइम टेबलमा एकदम भेरिएसनहरू आउँछ। तर त्यो भेरिएसनमा पनि आफूलाई चाहिँ एउटा आफ्नो राम्रो बानीतिर चाहिँ लागेर, लाइक बिहान वर्कआउट हुनेदेखि लिएर चाहिँ अब आफ्नो डेली रुटिन चाहिँ जस्तै अब बिहान उठेर चाहिँ अब फ्रेस भयो, अनि बाबासित वर्कआउटको लागि मर्निङ वाक गएर होस् या अथवा कतै नजिकै पार्कहरूमा एक्लै गएर व्यायाम गर्ने होस्, योगा गर्नेदेखि लिएर चाहिँ त्यसो गर्न सकिन्छ। अनि अर्को चाहिँ क्लास हुने त अब भइहाल्यो, लाइक 9 to 4 को बिचमा चाहिँ क्लास हुने भयो। क्लास यदि भएन भने चाहिँ आफूलाई चाहिँ प्रोडक्टिभिटीको लागि चाहिँ अब भिडियोजहरू जस्तै एजुकेसनल भिडियोजहरू हेऱ्यो, लाइक रिसर्चहरूमा इन्ट्रेस्ट छ भने रिसर्चहरूको वर्कसपहरू एटेन्ड गर्यो, अनि यस्तै वेबिनारहरू एटेन्ड गर्न सकिन्छ। त्यसमा त्यही हो, एउटा डेली रुटिनमा चाहिँ चेन्ज त आउँछ। चेन्ज आए पनि चाहिँ सकेसम्म अब डिस्ट्र्याक्ट त भइन्छ। अब न्युजहरू यस्तो नेगेटिभ न्युजहरू चाहिँ अब आयो भने आफूलाई चाहिँ एकदम त्यस्तो न्युजहरूबाट डिस्ट्र्याक्ट गरेर चाहिँ आफूलाई आफ्नो हबीहरूतिर लागेर होस् या आफ्नो घरमा अब पेटहरू हुन्छ, पेटहरूसँग खेलेर होस् या चाहिँ आफ्नो त्यो पोजिटिभ भाइब चाहिँ मेन्टेन गर्न चाहिँ सिक्नु पर्दो रहेछ भन्ने लागिरहेको छ मलाई चाहिँ अहिले। चाहिँ कसरी अर्को बनाउने, कसरी आफूलाई चाहिँ राम्रो बाटोमा चाहिँ राम्रो रुटिन, नयाँ रुटिन, राम्रो रुटिन कसरी बनाउने भनेर चाहिँ यो कन्सियस एफर्ट भयो होइन। तपाईँले चाहिँ आफ्नो तरिकाले गर्नुभएको रहेछ। अरू कसैले चाहिँ केही गर्नुभएको छ यसमा? नयाँ चाहिँ कन्सियसली नयाँ रुटिन, हेल्पफुल हेल्थ केयर रुटिन बनाउनलाई केही गर्नुभएको छ? मेरो चाहिँ पर्सनली भन्नुपर्दा आई ट्राई टु बी बिजी विथ एभ्री वर्क के। म चाहिँ भोलिन्टियर एक्टिभिटिजहरूमा चाहिँ अलि इन्भल्भ हुन थालेको छु बढी। त्यो युथ थिङ्कर सोसाइटी भन्ने छ एउटा, त्यो प्रोग्राममा नर्मली म त्यहाँ इन्भल्भ हुन्छु। मेरो पर्सनली भन्नुपर्दा
त्यहाँ चाहिँ क्रिएटिभ वर्क्सहरू चाहिँ डिस्कभर गर्ने प्लेटफर्म हो क्या। त्यो अलि आफूलाई डिस्कभर गर्ने ठाउँमा चाहिँ सकेसम्म इन्भल्भ हुने र बिजी हुने प्रयास गरिरहेको छु म चाहिँ, सो द्याट माई माइन्ड विल बी बिजी क्या। अहिले माइन्ड र फिजिकल हेल्थ नै अलिकति इन्फोसाइज गर्नु पर्यो नि त। यो यस्तो लकडाउनको बेला फ्री टाइम बढी हुन्छ, बढी सोचिन्छ भनेर त्यो सोचलाई चाहिँ हाउ टु प्रमोट इट इन पोजिटिभ वे, त्योतिर लागेको छु म चाहिँ। धन्यवाद। हाम्रो अरू साथीहरूको चाहिँ कनेक्सनमा प्रब्लम भयो जस्तो छ। सरोज डाक्टर साहब, म एउटा कुरा के सोच्छु भने मलाई हिजो भर्खर पनि एउटा विद्यार्थीले कन्ट्याक्ट गर्नुभएको थियो। अब यो लकडाउनले गर्दाखेरि 1 वर्ष लस भयो, एक्जामको टुङ्गो छैन। अब सँगसँगै पढेको साथीहरू जाहिर खाएर पैसा कमाउन थालिसके, म त जहाँको त्यहीँ छु, मैले त के गर्न सक्दिनँ कि भन्ने खालको डार्क थट्स होइन। म त वर्थलेस नै रहेछु मैले गर्न खोजेको कुराहरू। अब यो लकडाउनले गर्दाखेरि कतिको इन्टर्नसिप अपर्च्युनिटिजहरू, जब अपर्च्युनिटिजहरू त्यो लस भइरहेको छ नि। यतामाथि उता अब परिवारमा बिरामी हुनु, कसैको नराम्रो घटना घट्नु, त्यो त छँदैछ। त्यो बाहेक पनि अरू प्रोफेसनल लाइफमा अथवा यो अगाडि जुन डेभलपमेन्टली सरासर गइरहेको थियो, बिचमा ठुलो अडचन आएर यता गए पनि हुँदैन, उता गए पनि हुँदैन भनेको जस्तो भइरहेको छ नि अहिले, रोड ब्लक। त्यस्तो बेलामा कसरी आश, हाउ डु यु सी होप, कसरी होइन सबै ठिकै हुन्छ कि भनेर कसरी सोच्ने अथवा कसरी आफूलाई मोटिभेट गर्ने यस्तो बेलामा चाहिँ? कसैलाई आइडिया छ त्योभन्दा अगाडि? म तपाईँलाई जानुभन्दा अगाडि कोही अरू हाम्रो साथीहरूलाई, रोहितलाई, प्रमित, आयुष, तपाईँहरूलाई केही? यो लकडाउनले गर्दाखेरि चाहिँ धेरै कुराहरू हाम्रो पुरै लाइफस्टाइल नै चेन्ज भइसकेको छ कि हामीले यो सम्बन्धी केही कुराहरू थाहै नभइकन आउँदाखेरि अनि के भइरहेछ होइन, कताबाट के न्युज आइरहेको हुन्छ होइन, अनि धेरै मिडियाहरूबाट धेरै हामीले अपडेट लिन खोज्ने र धेरै कन्टेन्टहरू कन्ज्युम गर्न खोज्ने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझ धेरै गाह्रो भइरहेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि अझैसम्म हामी सोच्न बाध्य छौँ कि लाइक कसरी हामी योभन्दा पछि कसरी गर्न सक्ने होइन, हाम्रो पढाइ कसरी अगाडि बढ्ला या हाम्रो पछि यो कहिलेसम्म बस्ला, 2-4 वर्ष समेत जान्छ कि के हुन्छ, र पढाइको अन्योलताले गर्दाखेरि धेरै गाह्रोहरू भइरहेको हुन्छ कि। र यसको लागि चाहिँ शरद सरबाट के भन्न चाहिरहनु भएको थियो? लाइक अब हरेक कुरा, अब हरेक नराम्रो कुरा धेरै बेरसम्म त रहँदैन भन्ने चाहिँ मेरो विश्वास छ। त्यही विश्वासलाई चाहिँ म अहिले आफ्नो भित्रको कन्फिडेन्सलाई जगाइरहेको छु मैले। लाइक हाम्रो कोर्स त अब लगभग 5-6 वर्षको हुन्छ, अब यसले गर्दा चाहिँ अब 1-1.5 वर्ष अझ लम्बिने भयो भनेर एउटा साइडमा त्यो विचार त छँदैछ। तर आफूलाई अब त्यो म चाहिँ अब यो मेडिकल एजुकेसनलाई लाइफ टाइम लर्निङ भन्छु कि। जस्तै अब धेरै कोहीको त अब 3-4 वर्ष ब्याचलर हुन्छ अनि त्यसपछि जब गर्न थाल्छ अनि त्यही जबैमा लाइफ बित्ने हुन्छ। तर हाम्रो यो मेडिकल एजुकेसन भनेको चाहिँ एउटा यस्तो एजुकेसन सिस्टम हो जुन चाहिँ एकदम लाइफ टाइम लर्निङमा चाहिँ आधारित छ। त्यही हिसाबले पनि मलाई चाहिँ त्यस्तो दुःख चाहिँ लाग्दैन कि यो अब एकदम कोभिडले गर्दा चाहिँ, कोभिड अथवा अरू कुनै घटनाले गर्दा चाहिँ यो लम्बिएर चाहिँ अब जस कम्पेयर चाहिँ गर्नुहुन्न जस्तो लाग्छ कि। आफ्नो मिडियम आफ्नो एउटा प्रायोरिटी हुन्छ, अर्कै प्रायोरिटी हुन्छ। त्यही प्रायोरिटीलाई नै एकदम वान फेस भएर चाहिँ लागेपछि चाहिँ लाइक अरू धेरै विचारहरूमा चाहिँ आफूलाई डुलाउनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही हिसाबले चाहिँ अहिले गइरहेको छु। दोज टाइम जब कसैलाई तपाईँले हेल्प गर्न नसकेको जस्तो फिलिङ आउँछ नि, एकदमै नराम्रो, गिल्टी, पश्चातापको, त्यो बेलामा चाहिँ आफूलाई के भनेर सम्झाउनुहुन्छ? त्यो अरू साथीहरूलाई पनि हेल्प हुन्छ कि? गिल्टी त भइन्छ म्याम, अब यदि हेल्प गर्न सकिएन भने। तर आफ्नो अब एउटा क्यापेसिटी हुन्छ नि त हेल्प गर्ने पनि। लाइक म त अहिले बल्ल कति 22-23 वर्ष भएँ, त्यही अनुसार आफ्नो एक्सपिरियन्स छ। एक्सपिरियन्स अनुसारले मैले कति गर्न सकेछु त्यति गर्न प्रयास गर्छु, आफ्नो फुलेस्ट दिन्छु त्यो
साथीलाई हेल्प गर्न, त्यो मान्छेलाई हेल्प गर्न। तर सकिएन भने चाहिँ अब मैले मेरो सामर्थ्य यति नै छ, म चाहिँ सक्दो प्रयास गरेँ। यदि मेरोबाट केही सहयोग हुन सकेन भने चाहिँ यसको लागि म धेरै धेरै क्षमा प्रार्थी छु भनेर चाहिँ आफूले आफूलाई पनि सम्झाउने भयो अनि उहाँलाई पनि आफ्नो कुराहरू भनिदिनु भयो। त्यसै कारण चाहिँ त्यही कुरालाई लिएर चाहिँ उहाँले यदि चित्त बुझाउनु भयो भने चाहिँ राम्रै हो, यदि भएन भने चाहिँ त्यो चाहिँ हल्का गिल्टी त हुन्छ। एउटा कुरा के बिर्सन्छौँ भने हामीले तपाईँ त्यो एन्डमा कसैले फोन गर्दा फोन एन्सर गर्नुभयो नि, तपाईँको क्षमता त छ नि एन्सर गर्नुभयो, तपाईँले सुनिदिनु भयो, तपाईँले कोसिस गर्नुभयो कसैलाई हेल्प गर्नको लागि। आई थिङ्क द्याट टेल्स अ लट होइन, त्यो नै भनेको धेरै ठुलो कुरा हो नि त। हजुर, आयुष के भयो? समय चाहिँ यस्तै छ कि फेरि हो, समय यस्तै छ। तर कतिचोटि समयमा हामीले पोजिटिभ कुरालाई भन्दा नेगेटिभ कुरालाई फोकस गरिन्छ नि ध्यान। आयुष के भन्नु छ? मेरो विचारमा चाहिँ यो एउटा टाइम मात्र हो क्या, डार्क टाइम मात्र हो। यो नेभर एन्डिङ प्रोसेस त होइन नि कोभिड भनेको होइन। यसलाई पोजिटिभली कसरी लाने भन्दा पहिला हाम्रो बिजी स्केड्युल थियो नि, पहिला कलेज जानु पर्यो, कलेजकै काम कति हुन्थ्यो, अनि ल्याबमा त्यत्रो हुन्थ्यो, प्र्याक्टिकल्स हुन्थ्यो। अहिले हामी आफ्नो फ्यामिलीसँग कनेक्टेड हुन पाछौँ होइन, अलिकति क्लोज हुन पाछौँ। त्यहीँबाट हामीले लर्न गर्न सक्छौँ क्या धेरै कुरो। मैले चाहिँ त्यसरी लिन्छु, आफ्नै फ्यामिलीसँग पनि कति कुरो लर्न हुन्छ नि त, यो फ्यामिली पार्टको कुराहरू अनि सोसाइटीको पार्टको कुराहरू कति लर्न गरेर वी क्यान डेभलप आवर पर्सनालिटी। पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो टाइम। मैले त्यसरी लिन्छु, यसलाई पोजिटिभ नै लिन्छु। अब तपाईँको पालो। धन्यवाद। अब यो छ 2-3वटा कुरा छ जस्तो लाग्छ मलाई। एउटा त अब जुन असजिलो महसुस भइरहेको छ यो सबै हामीहरूलाई, असजिलो महसुस भए चाहिँ मैले नराम्रो सोच्नै हुँदैन, मैले नराम्रो फिलै गर्न हुँदैन, म त राम्रो मात्र सोच्ने, राम्रो मात्र फिल गर्ने मान्छे हो भन्ने सोचाइ राख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। किनभने नराम्रो सोचाइ आयो भने त्यो त आइसक्यो नि होइन, त्यसलाई चाहिँ ए आयो, मलाई आयो, ठिकै छ, यस्तो आएछ, किन आयो होला, अब के गर्ने होला भनेर त्यसलाई एटलिस्ट एक्सेप्ट गर्न सक्नु पर्यो होइन। अनि अब यो हाम्रो ग्रुपहरूको फाइदा चाहिँ एउटा के छ भने यस्तो नराम्रो सोचाइहरू धेरै आउँदाखेरि ओहो लो खतम भयो, मैले के गर्ने होला, म मात्र हो कि भन्ने डर हुन्थ्यो नि। ग्रुपमा आएपछि अब मलाई पनि आयो, रोहित भाइलाई पनि आयो, आयुष भाइलाई नि आयो भनेपछि यो सबैजनालाई आउने रहेछ, म एक्लो रहेन्छु भन्ने रहेनछु भन्ने थाहा भयो। किनभने यो मोटामोटी सबै मान्छेलाई यस्तो विचार आइरहेछ। यो डर बेला नै एकदम डरलाग्दो छ, एकदमै धेरै असजिलो छ। हामीले त्यो हुन्छ नि तयारी गर्न सक्ने अवस्था त कुरै छोडिदियो, हामीले त्यो सोच्नै नसक्ने खाले कुरा हो नि। कसैले यो मुभीमा अनि चाहिँ बुकमा अनि कसैको चाहिँ कहानीमा पनि नआउने खाले त्यो स्केलको ठुलो चेन्ज छ नि त। त्यसको लागि तयारी गर्ने कुरा होइन। पहिलो चाहिँ यसलाई एक्सेप्ट गर्न सिक्नु पर्यो, यस्तो भयो ठिकै छ हुन्छ भनेर चाहिँ गर्नु पर्यो। नम्बर 1 त्यो छ भने। अनि नम्बर 2 चाहिँ अब यसमा के छ भन्दाखेरि आयुष भाइले पनि भन्नुभयो, अरूहरूले पनि भन्नुभयो, मेडिसिन चाहिँ एउटा सिक्ने नलेज भयो होइन, त्यो एउटा छ भने अब त्यसलाई चाहिँ युज गर्ने, त्यसको त्यो ल्याब अथवा चाहिँ त्यो वर्क प्लेस जहाँ छ त्यो भनेको त हाम्रो सोसाइटी हो नि त होइन। अब त्यो सोसाइटीलाई बुझ्नु पर्यो। सोसाइटीलाई बुझ्ने धेरै तरिका छ। मेडिसिनमा कुरा गर्दा गर्दै, मान्छेसँग सङ्गत गर्दा गर्दै पनि सोसाइटी बुझिन्छ भने त्यो बाहेक अब अहिले सोसाइटीमा मान्छेले कस्तो भोगिरहेछ, घरमा आमा बुवाले चाहिँ कसरी यसलाई बुझ्नु भएको छ, साथीभाइले कसरी बुझ्नु भएको छ, अथवा चाहिँ सोसियल मिडियामा कसरी के भइरहेछ भनेर तपाईँले सोसाइटीलाई धेरै बुझ्न खोज्नुभयो भने तपाईँको मेडिसिनको लर्निङ कसरी युज गर्ने भन्ने चाहिँ लास्टमा त्यहीँ हुन्छ। त्यसले पनि धेरै फाइदा छ। सोसाइटीमा चाहिँ धेरै सोसाइटी बुझ्नु, किताब पढ्नु, सिरिज हेर्नु, त्यसलाई चाहिँ कसरी मान्छेको विचारमा फरक पार्छ भन्ने पनि फाइदा भइरहेको छ। अनि अब अर्को चाहिँ तपाईँहरूले भन्नुभएको जस्तै रोहित भाइले भन्नुभएको थियो त्यहाँ जुन त्यो उहाँहरूको भोलिन्टियर अर्गनाइजेसनमा चाहिँ रिफ्लेक्सन भनेर चाहिँ गरेको छ भन्ने, त्यो चाहिँ अलिक फर्मल मान्छेले ग्रुपमा एक्सटर्नल्ली रिफ्लेक्ट गरेको कुरा भयो। त्यो बाहेक त्यो तपाईँले आफैले आफ्नो बारेमा भित्रबाट रिफ्लेक्ट त गर्न सक्नुहुन्छ नि, त्यो पार्ट चाहिँ गर्ने टाइम अहिले छ होइन। अब कसैले
ध्यान गर्ने भन्छन्, कसैले के गर्ने भन्छन्। यो त एउटा रिफ्लेक्सन हो, त्यो तपाईँहरूले हामीले आफैले रिफ्लेक्सन पनि गर्न सक्छ। अनि अब त्योमा गिल्टी फिल हुने भन्ने भयो। अब त्यो रिफ्लेक्ट गर्दाखेरि अनि तपाईँले आफूलाई ग्रेड गरिरहेको हुन्छ नि त मोटामोटी, अथवा नभए पनि गर्न मिल्छ नि। मैले यो सिचुएसनमा यो गरेँ भनेपछि मैले गर्न सक्ने गरेँ, अब मैले आफूले ठिकै गरेँ भन्न ठान्छु भन्ने जति तपाईँले जे गर्नुभयो भने नि त्यो चाहिँ गुड इनफ हो। अब चाहिँ त्यो आइडियली यस्तो हुन पर्थ्यो, मैले यो त गर्न सकिनँ भन्यो भने चाहिँ फेरि आफूलाई चाहिँ मैले राम्रो गरिनँ, मैले गर्न सकिनँ भन्ने भयो। अब त्यो अलिकति चेन्ज गरेर मैले गर्न सक्ने जति गरेँ कि गरिनँ, अथवा कुनै हिसाबले कुनै बेला आन्सर चाहिँ हो मैले गरिनँ भन्ने भयो भने मैले अब कसरी योभन्दा राम्रो गर्न सक्छु भनेर त्यो सानो रिफ्लेक्सनको स्टेपमा चाहिँ गयो भने बिस्तारै फाइदा हुन्छ जस्तो लाग्छ। तर यो प्रोसेस चाहिँ जिन्दगीभरि काम लाग्छ नि त। फेरि यो सिकेर प्र्याक्टिस गर्न थाल्यो भने त्यसरी अपर्च्युनिटी बनाउनु पायो भने फाइदा होला जस्तो लाग्छ मलाई। धेरै राम्रो कुरा, धेरै कुरा गरियो आज, धेरै कुरा सिकियो पनि। भन्दा भन्दै टाइम पनि धेरै नै बितेछ। केही लास्टमा क्वेसनहरू छ कसैको? धेरै क्वेसनहरू छ, हामीले अर्को एपिसोड पनि गर्नुपर्छ जस्तो छ। त्यसै क्रममा केही छ लास्टमा? प्रमित, रोहित, आयुष? धन्यवाद सबैजनालाई। आजको सेसनमा चाहिँ हामीले आफ्नो इन्ट्रोडक्सन र आफ्नो के कस्तो एक्सपिरियन्सहरू भोगिरहेको छ त्यस्तो भनिरहेछौँ। र मलाई आफै पनि गाह्रोहरू भइरहेको थियो र आजको सरको र उहाँ म्यामको कुराहरू, उहाँको सुझावहरू सुनेर आफ्नो डेली लाइफमा कसरी लाउने र यो पेन्डेमिकमा यो लकडाउनलाई कसरी एक्सेप्टेन्स गरेर होइन कसरी अगाडि बढ्ने कुराहरू सिकाउनु भयो। त्यसको लागि धेरै धन्यवाद। अर्को एउटा धेरै महत्त्वपूर्ण क्वेसन आइरहेको हुन्छ शरद सर, प्रवित, रोहित र आयुष, के छ भने ध्यान दिएर कसरी पढ्ने अनि कसरी सम्झने, कसरी आफूलाई एकाग्र गरेर पढेको कुरा सम्झिने भन्ने क्वेसनहरू आइरहेको हुन्छ नि। कतै मलाई एडिएचडी त भएको छैन, अथवा एटेन्सन डेफिसिट डिसअर्डर अथवा हुन्छ नि, कतै मलाई यो रोग लागेको त होइन भन्ने खालका कुराहरू पनि आइरहेका हुन्छन्। त्यो चाहिँ हामी अर्को एपिसोडमा कुरा गरौँला, अर्को सिरिजमा फेरि पनि आउनेछौँ। तपाईँहरू सबैलाई धन्यवाद। र हाम्रो यो आजको प्रोग्रामलाई सक्सेसफुल बनाउनको लागि सबैजनाले सहयोग गर्नु भएकोमा धन्यवाद। धन्यवाद सबैलाई।